साउन 15 खिर खाने दिन अनि जहिले हाम्रो साकिरा मेकअप स्टुडियो एन्ड ब्युटी पार्लरमा चाहिँ यस्तो एकदमै स्पेसल चाडहरू चाहिँ हामीले एकदमै एकअर्कामा सेलिब्रेट गरिन्छ र अहिले पनि हामीले सबै विद्यार्थी भएर चाहिँ खिर खाने प्रोग्रामहरू चाहिँ बनाएका थियौँ अनि सबैजना स्टुडेन्टहरू चाहिँ आफ्नो कामहरू गरिरहेका छन् है। मैले चाहिँ अनि मेमोरिजको लागि भनेर चाहिँ भिडियोहरू बनाएको थिएँ, कोही टिकटकहरू बनाउँदैछन् अनि कोही काम गर्दैछन् अनि यस्तो रमाइलो भएको थियो र हामीले यो दिन चाहिँ सबैजनाले आउट ड्रेसमा कुर्ता लगाएर आउने भनेर कम्पलसरी भनेका थियौँ र सबैजना विद्यार्थीले मानेर पनि अनि लगाएर आउँदै थियो अनि सबैजना एकअर्कालाई हेल्प गर्दै सबैले इन्जोय गर्दै हामीले सेलिब्रेट गर्दै थियौँ र त्यो दिन चाहिँ हाम्रो सर्भिसको काम पनि थियो। होस्टीदेखिबाट म्याम आउनुभएको थियो र उहाँ काम सँगसँगै हामीले सबै उसहरू सामानहरू जुटाउँदै थियौँ, कसैले के गर्दै यस्तो रमाइलो भयो र हामीले चाहिँ अनि टिकटक पनि बनायौँ है, जानी नजानी उफ्रिँदै यस्तो रमाइलो भएको थियो है। सबैजना स्टेपहरू सिक्दै अनि अलिकति टाइम लाग्यो मलाई त्यो स्टेपहरू त्यो सम्झिन अनि मेरो विद्यार्थीहरूले चाहिँ यसरी गर्नु न म्याम यसरी भन्दै सिकाउँदै थियो सबैजनाले। यस्तो सानो सानो मोमेन्ट्सहरू पनि म आफ्नो विद्यार्थीहरूसँग रमाउन पाउँदा यस्तो खुसी लाग्छ। कस्तो बच्चापनहरू के उनीहरूसँगै त्यो बच्चापनमा रमाइलो गर्न मनपर्छ अनि सबैजना यस्तो खुसी भइरहेको थिएँ अनि यसरी भनेर सबैजना यस्तो इन्जोय गरेको देख्दा उनीहरू खुसी भएको देख्दै म आफै खुसी भइरहेको थिएँ। अनि सानो सानो मेमोरिजहरू पनि मलाई एकदम धेरै क्याप्चर गर्न मनपर्छ किनकि यो पल भनेको सधैँ आइरहँदैन र सधैँ एउटै समय भइरहँदैन। समयले गर्दा कोही कता भइरहन्छ। त्यसैले गर्दा जो छौँ जसरी छौँ त्यसलाई चाहिँ हामीले एकदमै भरपूर्ण रमाइलो सँगसँगै मेमोरिजहरू क्याप्चर गर्ने गर्छौँ र हामी एउटा सिकाउने उस मात्रै नभएर हामी एउटा पारिवारिक माहौल पनि हामीले चाहिँ रिलेसन चाहिँ हामीले क्रिएट गर्छौँ र हामी यति रमाइलो भइरहेको थियो उता क्लाइन्टलाई पनि हामीले खाजाहरू चाहिँ खिरहरू चाहिँ हामीले गरेका थियौँ, दिएका थियौँ, सर्भ गरेको थियौँ अनि उहाँहरूले पनि खाँदै हुनुहुन्थ्यो अनि कस्तो मिठो बनाएको थियो बच्चाहरूले चाहिँ खिरहरू र अचारहरू चाहिँ यस्तो मिठो लाग्यो र अनि म यस्तो खुसी हुँदै भिडियो बनाइरहेको थिएँ मेरो बच्चाहरूको। मलाई थोरै थोरै मोमेन्ट्सहरू पनि एकदमै धेरै क्याप्चर गर्न मन लाग्ने मलाई मात्रै हो कि सबैजनालाई हो र हजुरलाई पनि हामीसँग जोडिनु मन छ भने आउन सक्नुहुनेछ साकिरा मेकअप स्टुडियो एन्ड ब्युटी पार्लर र मेरो बच्चाहरूलाई नि धेरै धेरै धन्यवाद सधैँ साथ दिएकोमा। थ्याङ्क यू।